उठियो महाराज वहाँ घाम को किरण आई सको कति बजो मोबाइल में छोरी सुति राजिन अनि एकातिर को होला सुतेको भनेर भन्नुहुन्छ भने बिस्तारै देखाइदिन्छ है त हेर्नु बहदाई भन्ने पिस्टे पार जाती आउँदै हन् पसल जानु न बहदाई भनेको पानी ल्याउनु भन्दा अगाडि मैले उठाए त 8 बजे लाग्छ होला ए नानु गाछ त बेलुका 4 बजे तरकारी ल ल ल अब उठियो उठिसकेपछि अब सलु चिया बना अनि त्यसपछि पानी लिनु पर्यो पानी बोक्नु पर्ने छ अनि बहिनी उठ्छ आज बहिनी कपडा पनि धुनु पर्ने छ नमस्ते सबैजनालाई स्वागत छ हिमेश नेउपानी अफिसियली युट्युब च्यानलबाट दर्शकमान बाबुहरू बिहानको ठ्याक्कै 5:30 बजे आएछ बिहानको मौसम यस्तो छ बिहान उठेर मैले कुखुरा खोलिसकेँ बाहिर अनि चारो पनि हालिसकेँ अनि त्यसपछि कुखुराहरू चारो खाँदैछन् काली त म उठिसकेँ मेरो उठ्ने समय नै यतिखेर हो अनि आज चाहिँ म बिहानदेखि दिउँसोसम्म के हुन्छ सम्पूर्ण कुरा देखाउनेछु अनि भित्र को को छन् के गरिरहेछन् म सबै कुरा देखाउँछु है त पहिला म कोठाभित्र जाउँ है त बिहान चराहरू यसरी कराउँछन् चिउँ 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 गरेर हरियाली छ सर्लक्कै यता आयो भनेपछि फार्म भयो कुखुराहरू यहाँ चरिरहेछन् पानी खाइरहेछन् चारो खाइरहेछन् बाइक यता छ अनि त्यसपछि यहाँबाट भित्र गयो भनेपछि हाम्रो कोठा आउँछ कोठामा को को छन् के गरिरहेछन् म देखाउँछु है त लाइट ओके यहाँ चाहिँ छोरी सुतिरहेछन् अनि यतातिर को होला सुतेको भनेर भन्नुहुन्छ भने बिस्तारै देखाइदिन्छ है त यतातिर चाहिँ सरिनु दादा यतातिर चाहिँ छोरी अनि यतातिर चाहिँ बखर दादा त सुत्नु भएको छ थाहै पाउनु भएन उहाँले सो होइन तपाईँलाई अब चल्लासहितको माउ चाहिएको छ भनेपछि पनि सम्पर्क गर्नुपर्ने हुन्छ है यत्रो यत्रो चल्ला छ अस्ति एकजना भाइले चाहिँ मलाई एकदमै झुक्काएको छ होइन लान्छु भनेर एडभान्स 500 रुपियाँ दिएर पनि त्यो व्यक्तिले अहिले आएर लान्न भनेको छ अनि बिचमा कुखुरा किन्ने यति धेरै आउनु भएको थियो मैले उसको भनेर बेचिनँ अहिले आएर लान्न भनेको छ मैले नि पैसा लिनलाई यतै आऊ भनेको छु त्यतिकै त म पनि किन तिमीलाई त यहीँ आएर लानु पर्यो पैसा है त भाइ हेर्दैछौ भने चाहिँ तिमीले यहीँ आएर लग अनि तपाईँहरूलाई रातो भालेहरू पोथीहरू सेतो भालेहरू चाहिएको छ भने पनि तपाईँहरू सम्पर्क गर्नुपर्ने हुन्छ सबै हामीसँग उपलब्ध छ है त यो कपालको कुरो गर्नु होला के गरेको यो कपाल हिमेश दाइले भन्नुभयो होला यो कपाल अहिले झर्न थाल्यो कि मेरो त्यही भएर मैले यसरी बाट्न लगाएर बाँधेर राखेको छु अनि आज चाहिँ कलर हाल्नु पर्ला भन्ने मेरो सोच छ हेरौँ के हुन्छ सो अहिलेलाई मैले उठाइनँ कि उठाइदिउँ उनीहरूलाई अहिले एकछिन 6 बजीतिर उठाइदिन्छु अनि त्यसपछि बाँकी कुरो के हुन्छ म देखाउँला है त उठियो महाराजहरू वहाँबाट घामको किरण आइसक्यो कति बज्यो मोबाइलमा कति बज्यो 7:15 निन्द्र लाग्छ होइन 7:30 नउठाए त 8 बजेसम्म लाग्छ होला तिम्रो सपना त अधुरो भएन नि उठाउँदा आज पनि अधुरै भयो मेरो चाहिँ सपना पुरै भयो तर भन्न मिल्दैन एकदम सपना देखेँ ल उठ होला फटाफट पानी सानी ल्याम
उठ्ने बित्तिकै एउटा सायरी भनौँ न त, उठ्ने बित्तिकै एउटा सायरी किनकि त लेखिया छौ तिमीले, मलाई थाहा छ नयाँ, फेरि सोच्नु पर्छ त्यही जब लाग्छ फेरि मलाई आफूले लेखेको त याद हुन्छ है आफूलाई त। आज छोरीले सुसु गरिदिए बिस्तारामा बिहान पो कपाल ल ल ल अब उठ्यो, उठिसकेपछि अब सलु चिया बना अनि त्यसपछि पानी लिनु पर्यो, पानी बोक्नु पर्ने छ अनि बहिनी उठ्छ, आज बहिनी कपडा पनि धुनु पर्ने छ। ओके रक्स, लेट्स रक्स। बड्डो पति बड्डो पति बड्डो पति बदाय कहाँ गएको त, कहाँ गएको चारैतामा कुखुराहरू बाहिर निस्यो बिचिर छिटो। हजुर आमा निउरो टिप्न हारे ल यस्तो खोला नालाको बिचबाट वहाँ पुग्नु होला, झाडी झाडी जङ्गल छ हेर्नु। बहदाई भन्ने फिस्टे प्रजाति आउँदैछन्, पसल जानु न बहदाई भनेको, पानी ल्याउनुभन्दा अगाडि मैले पानी थापेर ल्याएर भरेर सबै गर्छु, भर्खर आउँदैन। बहत्ता त मेरो अम्लामा गए अम्लामा गाएको हुन्छ नि, के लिएर आउनु हो तपाईँले चाहिँ? उकालो चढ गाह्रो भयो साथीहरू तिन दिन बाधे नगएको टिक्न, अनि त्यसपछि अझै राम्रोसँग अझै यस्तै यस्तै सानसानो छ कि, यो त मैले माटोबाट कोरेर निकालेको, मतलब यो ठुलो हुन बाँकी नै छ, यति पाएँ आज, धेरै छैन कि, अस्ति माटो पहिरो गएको छ त्यो माटो सब पुरो दिएछ, नभए एक छाक त मजाले पा हामीले टिप्थ्यौँ, तर ठिक छ यो पनि यसो मिसाउनलाई हुन्छ। यसलाई चाहिँ निउरो भन्छ कि अब के भन्छ के भन्छ थाहा होइन, तर यो अब के हो तपाईँले आफै चिन्नुहोस् है त। हाम्रो घरमा जादु आएको छ, जादु कोही मिल गएको जादु देखाइ देख्छु जादुलाई, जादु ओ माय गॉड जादु जादु कतिले खाना पाक्दैछ साथीहरू है, चट्टो लाएर अनि यहाँ छोरीले चाहिँ यतातिर डस्नामा सुसु गरेको थियो, अनि त्यहाँ हामीले चाहिँ उयो गरेका छौँ, सुकाएको छौँ बाहिर जादु त्यो तलक्क घाम लाग्यो बिहानै, अनि त्यसपछि हामी चाहिँ सबै दाउराहरू थियो भित्र चिसेको थियो, त्यो सबै सुकाएको छौँ बाहिर। के भयो भात गिलो भयो, तरकारी के को बनाएको? छोरी खाने किन तिमी भात हो, के भयो तिम्रो टिक्की लगाएको हो? ओके खाना होइन दाल, द्याट्स कल्ड दाल। अनि आज चाहिँ यसो तरकारी निम्रो त कहाँ गयो तपाईँ, बिधुवा तरकारी बिधुवा तरकारी
तरकारी पनि बिदुवा हुँदो रहेछ हैन मैले त फर्स्ट टाइम सुने हो भाइ तर अब साथीहरू खाना पनि खाइयो छोरीलाई पनि खुवाइयो अब कामतिर लागौँ काम भनेको आज मैले तपाईँलाई बिहानदेखि दिउँसोसम्मको के हुन्छ सबै देखाउँछु भने चाहिँ अब हाम्रो पालो भनेको यो समयमा पाहुना थप्ने बेला भएको छ अब पाहुनालाई लिन जाँदैछु पाहुना भनेको हाम्रो घरमा आउने भनेको कुखुराहरू हुनु होइन भाले लिन जाँदैछौँ छ सातवटा भाले लिएर आउँछौँ कस्तो कस्तो भालेहरू आउँछन् कस्ता कलरका आउँछन् सबै कुरो देखाउँछौँ पहिला जहाँ आउनुहोस् हामी सँगसँगै भाले लिन है त ल ठाउँमा आइपुग्यौँ हामी यहाँ ठाउँभित्र जाँदैछन् कुखुराहरू यहीँबाट होला नि अस्ति पनि लगेर गएको थियौँ आज पनि आयौँ अस्ति पनि यहाँ लगेर गएको थियौँ यहाँ विशेष ब्रोइलर पनि पाल्नु हुँदो रहेछ तर अहिले लोकलहरू पनि पाल्नु भएको थियो अनि लोकल चाहिँ अहिले नपाल्ने भनेर चाहिँ बेच्नु भएको थियो 11-12 छ भन्नुभएको थियो अस्ति 6 लगेर गएको थियो आज जति छ भालेहरू लगेर जाम अनि बाँकी त अब यस्तै त हो नि अलि छोप्नुपर्छ बाँध्नुपर्छ लग्नुपर्छ तनाव अब यस्तो हुन्छ हेर्नुहोस् कुखुरा किन्न आउँदाखेरि मजाको लोकल काँक्रा पनि खान पाइन्छ चिनेको भए नचिनेको भए त अब कसले खुवाउनु होइन यति मिठो छ नि यो रसिलो यति रसिलो छ दुधे काँक्रा कि खरेको कलिलो यति मिठो छ थ्याङ्क यू सो मच उहाँलाई एकचोटि देखाइदिउँ न घरदेखि आमालाई हेर्नु आज ल हजुर अब हामी भाले लिएर पनि आइसक्यौँ हाम्रो भालेलाई हेर्नुको लागि 1, 2, 3 वाउ ल मुख देखाएको पैसा दिनुहोस् मुख देखाएको पैसा भालेर भन्दा भएन म खोलिदिन्छु है त यिनीहरूलाई गाह्रो भयो कालो जाऊ यो हेर्नुहोस् तपाईँलाई कालो भाले रातो शिर भएको रातो भाले रातै शिर भएको खान मन छ भने कृपया अलि राम्रोसँग खिच्नु कस्तो स्टाइलले खिच्नु भएको तपाईँले सिधै खिच्छु हो ल हेर्नुहोस् है आइसकेको छ तपाईँले चाहियो भने घरमा तपाईँको आउन सक्छ जानुहोस् तपाईँलाई आजबाट हाम्रो घरमा स्वागत छ अब नेक्स्ट जानुभयो तर काली पछि पछि जानुभयो अब नेक्स्ट अब यो पनि दुईवटा रातो जुम्लिया दाजुभाइ राम लक्ष्मण कर्ण अर्जुन भने जस्तै तपाईँलाई जुम्लिया टाइपको एउटै आमाबाट जन्मेको खान चाहनुहुन्छ भने यी दुईवटा आइसकेका छन् प्योर रातो कलरमा रातो शिर भएका यो तपाईँको लागि अब नाइ रातो पनि खान्न म कालो पनि खान्न मिक्स भएको खान्छु कालो पनि हुनु पर्यो रातो पनि सो त्यसको लागि रातो र कालो मिक्स भएको अर्को पनि आइसकेको छ दाजुभाइ यो पनि जोडीको हिसाबमा आइसकेको छ निकै सस्तो सुलभ मूल्यमा यति आनन्द यति मजाको भाले सायदै सम्भवतः काठमाडौँमा लोकल भनेर बेची तापनि मान्छेले भने साँच्चीकै लोकल पाउनु भएको छ कि छैन तपाईँलाई थाहा छैन होला हामीले भने जति प्रुभ गर्छौँ त्यही अनुसारको हामीले तपाईँलाई दिन पनि दिन्छौँ प्योर लोकल चाहियो भने सम्पर्क गर्नु होला है त ल साथीहरू दिउँसो खाजा खाने बेला भयो छोरीले हिजो पनि चाउमिन चाउमिन भनेको थियो नि त्यही भएर अहिले चाउमिन लिएर चट्टा चाउमिन पाट्ने हुँदैछ अब खाऊँ पिरोहरू अचार गर्मी यस्तो गर्मी छ आज खोइ किन हो एकछिन पनि बस्न सकेको छैन भित्र पसिनै पसिना झन् खाँदाखेरि त झन् पिरो छ पिरो भन्दा झन् पसिना पसिना वेट एन्ड वाच ओके साथीहरू अब खाजा साजा भइसकेपछि अब चाहिँ हामीले यो दाउरा त्यो दाउरा थियो हाम्रो एकदमै पानी परेर पुरै ओसेको थियो आज घाम टलक्क लागेको भएर सुकाएको थियौँ अनि अब यो कलेक्ट गर्छौँ अनि टक्क टक्क मुठा बनाएर राख्छौँ अनि सजिलो पनि हुन्छ कुखुरा काटेर पोल्नको लागि सो आजको लागि यति नै भयो हुनुपर्ने त दिनभरिमा धेरै काम गरियो होला तर सबै कुरो देखाउन सकेर जति देखाइयो त्यसलाई इन्जोय गरेर हेर्नु होला आजको लागि यति नै थ्याङ्क यू सो मच सबैजनालाई माया गर्नुहोला सपोर्ट गर्नुहोला अनि कुखुरा चाहिएछ भने सम्पर्क गर्नुहोला 9896824 6767 मा सम्पर्क गर्नुहोला आजको लागि यति नै बाई बाई नमस्ते टिटी